नेपाली काङ्ग्रेसको एक साता अघि सकिएको महासमितिको बैठकपछि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र चिडिएको छ। आगामी निर्वाचनदेखि गठबन्धन नगर्ने सनातन हिन्दू राष्ट्रको पक्षमा बहुसङ्ख्यक काङ्ग्रेस महासमिति सदस्यको हस्ताक्षर, 10 वर्षीय जनयुद्धको औचित्य नभएको भन्दै पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रतिवेदनले माओवादी केन्द्र असन्तुष्ट बनेको हो। यस्तै काङ्ग्रेसको इतर समूहका नेताहरूको चर्को विरोध, राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा माओवादीले बेहोर्नु परेको क्षतिले पनि माओवादी केन्द्र काङ्ग्रेससँगको गठबन्धनबारे पुनर्विचार गर्नुपर्ने निष्कर्षमा पुगेको हो। काङ्ग्रेससँगको सम्बन्धलाई पुनर्विचार गर्नुपर्छ किनभने जुन घटनाक्रम अगाडि काङ्ग्रेसको महासमितिको बैठकमा जे जस्ता प्रस्तावहरू आए, जे जसरी सफल भयो, पूर्वको निर्वाचनमा जे जस्तो प्रकारको अलिकति होइन अस्वस्थ खालको वातावरण जो देखा पर्यो, त्यो सन्दर्भमा र सरकार सञ्चालनको जसरी कङ्ग्रेसको सपोर्ट नपुगेको हो कि भन्ने कुराहरू चाहिँ उठेका हुन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूले शक्ति बाँडफाँड गर्दा राष्ट्रिय सभाको अध्यक्ष नेपाली काङ्ग्रेसको भागमा परेको थियो। तर गठबन्धनभित्र खटपट पर्न थालेपछि भनी माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष नछोड्ने निर्णय गरेको छ। यस्तै आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभामा हुने उपनिर्वाचनमा पनि आफ्नो पार्टीबाट गठबन्धनको साझा उम्मेद्वार बन्न नसक्ने भएपछि माओवादी केन्द्रले छुट्टै उम्मेदवारी दिने तयारी गरेको छ। काङ्ग्रेसको महासमितिको बैठकमा उठेका विषय र नेताहरूको अभिव्यक्तिले माओवादी केन्द्र तर्सित मात्रै बनेको छैन, नयाँ विकल्प खोज्ने ठाउँमा पुगिसकेको छ। यद्यपि सबै पार्टी आफ्नो रणनीति बनाउन स्वतन्त्र हुने बताएका काङ्ग्रेस नेताहरूले माओवादीलाई वामपन्थी सरकार निर्माण गरेर देखाउन चुनौती दिएका छन्। पार्टीको आफ्नो दर्शन, विचार, रणनीति, कार्ययोजना आफै निर्माण गर्नुपर्छ। त्यस कारणले माओवादीले काङ्ग्रेसले के गर्यो, फलानाले के गर्यो भनेर हेर्नु हुँदैन र माओवादीले जे निर्णय गर्यो त्यो ठिक छ र काङ्ग्रेसले पनि हामी पनि नेकपा माओवादीले के बन्ला भनेर पछाडि हट्नु चाहिँ हुँदैन। जसरी हाम्रो महासमितिमा विभिन्न विचारहरू आए त्यसलाई अब केन्द्रीय समितिमा लगेर परिमार्जनसहित पास गर्ने भन्ने म त पहिलेदेखि भन्छु कम्युनिस्टहरू यहाँका एकजुट हुनुपर्छ। यो कम्युनिस्ट भनेर यो थुप्रै पसलहरू खोलेर जुन जनतालाई झुक्क्याउने काम भएको छ त्यस कारणले जुन पहिला भएको थियो नेकपा अब त्यसमा पनि धेरै अझै कम्युनिस्टहरू एक दुई घटक बाहिर थिए। त्यस कारणले नेपालमा सबै कम्युनिस्ट पार्टीहरू अब गणतन्त्रवादीदेखि राजावादी कम्युनिस्टहरू थिए पहिला, अहिले त छैनन् होइन। अब हिन्दू धर्मवादीदेखि लिएर अब धर्मनिरपेक्षवादी कम्युनिस्टहरू छन्, सबै कम्युनिस्ट सबै प्रकारका छन्। त्यसैले सबै प्रकारका कम्युनिस्ट एउटै ठाउँमा आएर एउटै पार्टी सशक्त बनाउने, यता लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस जस्तो तिनीहरूसित जुन्ने हो भने दीर्घकालीन रूपमा चाहिँ लोकतान्त्रिक प्रणाली नै जित्छ र कम्युनिस्टहरूले जुन पसल थापेर यो एउटा लोकरिजाइका नारा लिएर जुन जनतालाई झुकाउने चलन थियो त्यो पनि सकिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नयाँ समीकरणको प्रयासमा जुटेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गठबन्धनलाई कसिलो बनाउन सुझाव दिएका छन्। तर नेपाली काङ्ग्रेससँगको खटपटपछि भने प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिमचिम बढाउन थालेका छन्। विभिन्न वाहनामा दुई नेताले भेटवार्ता बाक्लो पार्दै गएका छन्। दुवै पार्टीका दोस्रो तहका नेताहरू पनि वामपन्थी सरकार निर्माणको पहलमा जुटेका छन्। यद्यपि ढाडमा टेकेर टाउकोमा हान्ने पुष्पकमल दाहालको पुरानै रणनीतिलाई नजिकबाट निहालेका एमाले नेताहरूले वामपन्थी सरकारको आवश्यकता रहे पनि तत्काल त्यो सम्भव नभएको दावी गर्छन्। समसामयिक विषयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीको भेटवार्ता हुने गरेको भए पनि दाहाललाई सहज हुने गरी नेकपा बिउताउने खेलमा आफूहरू नलागेको एमाले नेताहरूको दाबी छ। समाजवाद विरोधीको गठबन्धन हो यो, कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि यो बनाइएको गठबन्धन हो यो भनेपछि अहिले उहाँले पाउनुपर्ने कुराहरू पाउने सङ्केत नदेखे पछाडि जुन उहाँले आफ्ना भनाइहरू राखिरहनु भएको छ त्यो भनाइलाई पनि म सामान्य रूपमै लिएको छु र उहाँले भन्ने बित्तिकै नेकपा एमाले अहिले तुरुन्तै अब नेकपा बनाउने मुडमा पनि छैन, हुनु पनि हुँदैन। हर प्रयास गर्दा पनि सरकार ढाल्न नसकेको एमाले गठबन्धनका दलहरू बीच बढ्दै गएको दूरीलाई अवसरका रूपमा हेरेको छ। सत्तारूढ दलबीच मतभेद बढ्दै गएपछि विपक्षी दल एमाले दुवै दलसँग समानान्तर छलफलमा जुटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।